नमस्कार आर्ट एन्ड एन्टरटेन्मेन्ट डायरीका साथमा म लक्ष्मी सुरुमा अहिले मुख्य समाचार हेडलाइन्स नम्बर प्रदेशमा सत्ता समीकरण मिलाउन फोरम र राजपाको संयुक्त बैठक आज बस्दैछ भोलि हुने राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ हरेक प्रदेशमा दुई दुईवटा मतदान केन्द्र निर्माण गरिने आयोगले बताएको छ चरम राजनीतिक सङ्कट झेलिरहेको मालदिप्स प्रशासनले प्रधान न्यायाधीशलाई नियन्त्रणमा लिएको छ सरकारले सङ्कटकाल घोषणा गरे लगतै प्रधान न्यायाधीश अब्दुल्लाह सहित र अन्य केही न्यायाधीशलाई नियन्त्रणमा लिएको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन् र धरानमा जारी बुढा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज थ्री स्टार र विस्तारमा अब हास्य कलाकार कलाकारद्वे सीताराम कट्यालमोस र कुञ्जना घिमिरे सुन्तलीको नेतृत्वमा धुरमोस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना सन्तपुर बस्ती आज हस्तान्तरण गरिँदैछ बस्ती हस्तान्तरणका लागि बिहान एघार बजे विशेष कार्यक्रमको आयोजना गरिएको जनाएको रौतहको चन्द्रपुर स्थित निर्माण भएको बस्तीमा सडचालिसवटा सोट घर एक सामुदायिक भवन मन्दिर खानेपानीको धारा सार्वजनिक शौचालय भ्यू टावर आधारभूत तहको स्कुल बगैँचा लगायतका संरचनाहरू निर्माण गरिएको बताइएको छ सन्तपुर गाउँमा माझी मुसहर दुसाद लोहार हजाम लगायतको बसोबास रहेको छ अब ब्रेक पालो. ब्रेक अब ब्रेकको ब्रेकपछि बाँकी चलचित्रको एउटा गीत छायाङ्कनका लागि स्कटल्यान्ड पुगेको क्रि युनिटले मैले जानी नजानी बोलको सार गीत सार्वजनिक गरेको छ गीतमा अनमोल केसी र अदिति बुढाथोकीलाई फिचरिङ गरिएको छ यसअघि यति यति पानी गङ्गा रानी गीत हित भएपछि क्रि युनिट पछिल्लो गीतको छायाङ्कनका लागि रिलिजभन्दा दस दिन अघि मात्रै स्कटल्यान्ड पुगेको थियो तिन दिन लगाएर खिचिएको सो गीतमा रोहित रोदित भण्डारीको शब्द र स्वर रहेको छ गीतमा विशेष पाण्डेको सङ्गीत छ स दशकअघिको सामाजिक संरचना र किशोरीको मनोभावलाई समेटेर बनाइएको पञ्चायतको ट्रेलर सार्वजनिक भएको छ नीता ढुङ्गाना फिल्मकी मुख्य चरित्रका रूपमा रहेकी छिन् तत्कालीन पञ्चायत व्यवस्थाको प्रधान पञ्चको भूमिकामा अभिनेता सरोज खनाललाई देख्न सकिन्छ किशोरीले भोग्ने पीडा र पञ्चायत बसेर गाउँमा समस्याहरू समाधान गरिएका दृश्य समेटिएको ट्रेलरमा मौलिक भाषा शैलीको प्रयोग र लवजलाई प्राथमिकतामा राखिएको छ अमेरिकामा फिल्म पञ्चायतले विदेशी भाषाको समेत जितेको थियो जहाँ निता ढुङ्गानाले उत्कृष्ट नायिकाको अवार्ड समेत पाएकी थिइन् चैत्र दुईमा रिलिज हुने चलचित्र सुशान्त र शङ्कर गिरीले निर्माण गरेका हुन् हुन्छु नमस्कार